आज फेरि उत्पत्तिको किताब 49 अध्यायमा आउँछौँ। मलाई अलिकति माफ गर्नु होला, हामीले यसरी जोड्न यो मेरो तर्फबाट अलिकति ढिलो भयो आज कतिवटा कारणवश। अब हामी कुनै समय नफ्याली फेरि उत्पत्ति 49 अध्यायको हामी आज फेरि 8 पददेखि 12 पदसम्म आज हामी पढ्नेछौँ। हामीले हिजो पनि 8 पददेखि पढेका थियौँ र हामीले 8, 9 र 10 को केही भागसम्म हामीले हेरेका थियौँ, तर अब यो एउटै सन्दर्भ भएकोले हामी 8 पददेखि 12 पदसम्म फेरि पढ्नेवाला छौँ। म यसरी पढिरहेको छु। हे यहुदा, तिमी उही हो जसलाई तिम्रा दाजुभाइहरूले प्रशंसा गर्नेछन्। तिम्रो हात तिम्रा शत्रुहरूको गर्दनमा हुनेछ, तिम्रा बुबाका छोराछोरीहरूले तिमीलाई दण्डवत गर्नेछन्। यहुदा सिंहको डमरू हो, हे मेरो छोरा, शिकार गरेर तिमी माथि आएका छौ। ऊ झुकेको छ, ऊ सिंह झै सिंहनी झै लेटेर सुतेको छ, कसले उसलाई उठाउला? सिलो नआउन्जेल यहुदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ। अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। उसले गधाको बछेडालाई दाखको बोटमा र आफ्नो गधाको बच्चालाई उत्तम जातको दाखको बोटमा बाँध्नेछ। उसले आफ्ना कपडाहरू दाख मध्यमा र आफ्ना लुगाहरू अङ्गुरहरूको रगतमा धुनेछ। दाख मध्यले उसका आँखाहरू राता र दुधले उसका दाँतहरू सेता हुनेछन्। यो वचन बुझ्न प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीले हिजो यहुदाको आशिषको विषयमा हामीले हेरिरहेका थियौँ र त्यहाँबाट हामीले कसरी यहुदाको नामको विषयमा हामीले अलिकति हेऱ्यौँ, यहुदाले फेरि कसरी ज्येष्ठ अधिकार प्राप्त गरे भन्ने कारणहरू हामीले हेऱ्यौँ र त्यो आशिष ज्येष्ठ अधिकारको आशिषलाई हामीले केही नापमा हेर्दै थियौँ। अब आज हामी अलिकति यो विशेष गरी 10 पददेखि आज हामी हेर्न गइरहेका छौँ। 10 पदमा यस्तो प्रकारले लेखिएको छ, सिलो नआउन्जेल यहुदाबाट न राजदण्ड हट्नेछ, न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ, अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ। सिलोको अर्थ धेरैवटा यसको ट्रान्सलेसनहरू छ, तर सबैभन्दा विद्वानहरूले मान्यता दिएको अनुवाद चाहिँ ही हुज राइट इट इज, अथवा उहाँ जसको अधिकार हो। है, यो सिलोले चाहिँ कसलाई देखाइरहेको छ भन्दाखेरि एकदमै स्पष्ट प्रकारले हामीले हेर्दाखेरि उहाँ जसको अधिकार हो भन्ने बित्तिकै प्रभु यीशु ख्रिस्ट अर्थात् मसी, है, मसियाको एउटा यो भविष्यवाणी हो भन्ने हामी बुझ्छौँ। विशेष गरी यसको निम्ति हामीले हेर्नका निम्ति इजिकेलको पुस्तकमा आयौँ भने हामी देख्छौँ, इजिकेलको पुस्तक 21 अध्यायमा यो वाक्यांश फेरि दोहोऱ्याइएको हामी पाउँछौँ। इजिकेलको किताब 21 अध्यायको 27 पदमा म यसरी पढिरहेको छु, 26 देखि म पढ्दैछु। प्रभु यहोवा यसो भन्नुहुन्छ, पगरी फुकाल र मुकुट उतारी दे, यो एकनाश रहने छैन, होचोलाई उच्च पार र अग्लोलाई होच्या, विनाश विनाश म यसलाई विनाश तुल्याउँछु। जससँग यसको अधिकार छ उनी नआउन्जेल यो रहने छैन, अनि म यो उसलाई दिनेछु। जससँग यसको अधिकार छ उनी नआउन्जेल यो रहने छैन, यहाँ त्यही एक्ज्याक्ट फ्रेज है, जुन चाहिँ वाक्यांश उत्पत्तिको किताब 49 अध्यायमा यसरी याकुबले आशिष दिँदाखेरि यहुदाको आशिषमा जुन प्रयोग गरेका छन् त्यो वाक्यांशलाई यहाँ दोहोऱ्याइएको हामी पाउँछौँ। र यो चाहिँ हामी भन्न सक्छौँ यो प्रभु यीशु ख्रिस्टको विषयमा एउटा मसियानिक प्रोफेसी हो, यो चाहिँ है मसीको विषयमा एउटा भविष्यवाणी हो भनेर। अब हिजो हामीले हेर्दै थियौँ यहुदाको आशिषमा के थियो भन्दाखेरि यहुदाको आशिषमा गोत्रलाई है, यो उसको गोत्रलाई मात्र नभएर याकुबको सन्तानलाई है, इजरायलका 12 छोराहरूको 12 यो गोत्रहरूलाई लिड गर्ने है एउटा अथोरिटी अधिकार याकुबलाई सरी यहुदालाई याकुबको आशिषमा दिएको हामी पाउन सक्छौँ।
त्यसबाट हामीले के हेर्दै थियौँ भन्दा यो जुन भविष्यवाणी छ यो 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 जुन आशिष छ यो आशिषमा तीनवटा कुरा छ। हिजो हामीले त्यो कुरा हेर्दै हामीले रोकेका थियौँ। पहिलो कुरा चाहिँ के रहेछ यो आशिषमा चाहिँ एउटा प्रिभिलेज छ है यो यो आशिषमा एउटा एकदमै स्पेसल प्रिभिलेज पाएको हामी देख्न सक्छौँ एउटा एउटा विशेष अधिकार पाएको हामी देख्न सक्छौँ यहुदाले है त्यो अधिकार चाहिँ के रहेछ भन्दा राज्य गर्ने अधिकार र हामीले त्यो कुरा हेर्दै थियौँ त्यो कहिले स्थापित भयो भन्दाखेरि एक प्रकारले भन्नु हो भने यहुदालाई लिडर चाहिँ याकुबले मिस्र आउनुभन्दा अगाडि नै चुनेको हामी देख्न सक्छौँ है यहुदालाई एकदमै लिडरसिपको रोलमा यहुदालाई एउटा अगुवाको रूपमा याकुबले मिस्र आउँदा आउँदै हामीले त्यो कुरा हेर्दै गयौँ भने जब याकुब मिश्रका निम्ति निस्कन्छन् इजरायलबाट त्यति बेला अगाडि अगाडि यहुदालाई पठायो भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्तिको किताब 46 अध्यायको 28 पदमा है यो कुरा हामी देख्न सक्छौँ। उत्पत्तिको किताब 46 अध्यायको 28 पदमा यसो प्रकारले लेखिएको हामी पढ्न सक्छौँ। अनि युसुफले याकुबलाई गोसेन तिर डोर्याइदिउन् भनेर याकुबले यहुदालाई आफ्नो अघि युसुफ कहाँ पठाए है यहाँ चाहिँ याकुबले कसलाई पठाएको हामी देख्छौँ भन्दाखेरि यहुदालाई एकदम अघि अघि पठाएको हामी यहाँ देख्छौँ। त्यसपछि यहुदाको गोत्रको इतिहास हामीले पढ्दै जाँदा हामी के देख्छौँ भन्दा है जब पनि मतलब यसरी तम्बुहरू पाल ताङ्ने कुरामा पनि हामी देख्दाखेरि त्यो झन्डाहरू जब उनीहरूले राख्थे त्यो पहिलो झन्डाको नाम हामीले गिन्ती किताब 2 अध्यायमा हेर्दाखेरि यहुदाको झन्डा है द ब्यानर अफ द ट्राइब अफ जुडा भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ है यहुदाले चाहिँ एकदमै त्यो लिडरसिप रोल अज्युम गरेको हामी त्यहाँ देख्न सक्छौँ। त्यसपछि हामीले हेर्दै जाँदाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि जब यहोशुको मृत्यु भयो यहोशुको मृत्यु भइसकेपछि अब कनानमा यो यो युद्धहरूमा कसले हामीलाई अगुवाई गर्ने कसले हामीलाई डोर्याउने भनेर न्यायकर्ताको किताब 1 अध्यायको 1 पद 2 पदमा हेर्दाखेरि त्यहाँ पनि यहुदाले डोर्याउने अथवा यहुदाले अगुवाई गर्ने लिडिङ गर्ने काम हामी त्यहाँ यहुदाको जीवनमा हामी देख्न सक्छौँ। त्यसपछि हेर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदा हामीले के देख्छौँ भन्दाखेरि है जब इजरायलमा एउटा मोनार्की जब एउटा राज्य एकदमै त्यहाँ स्थापित भयो है त्यो राज्य पनि त्यहाँदेखि दाउदको राज्य त्यहाँ स्थापित भएको हामी देख्न सक्छौँ। त्यसपछि त्यो राज्यलाई 2 सामुएलको किताब 7 अध्यायमा एकदमै नटुट्ने अथवा त्यो राज्यलाई एकदमै कन्टिन्यू गर्ने परमप्रभुको एउटा प्रतिज्ञा एउटा वाचाको रूपमा हामी त्यहाँ देख्न सक्छौँ। त्यसै कारण यो प्रिभिलेज एउटा विशेष अधिकार एउटा लिड गर्ने राज्य गर्ने अधिकार पाएको यहुदाले हामी देख्न सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ हामीले के हेर्दै थियौँ भन्दाखेरि यो यो भविष्यवाणीमा चाहिँ के रहेछ भने एउटा कुरा प्रिभिलेज रहेछ भने अर्को कुरा चाहिँ प्रिसिजन है प्रिसिजन भनेको चाहिँ सबै कुरा एकदमै एक्ज्याक्टली यस्तो हुन्छ भनेर बताइएको एकदमै एकदम कहिले हुने कसरी हुने भन्ने कुरा चाहिँ एकदमै प्रिसाइज प्रकारले बताउनु अथवा एकदम करेक्ट प्रकारले एक्युरेट प्रकारले बताउनु हो त्यो कुरा पनि यो भविष्यवाणीमा हामी पाउन सक्छौँ। त्यहाँ के भनिँदैछ भने ती राजदण्ड हट्ने छैन है एकदमै ल गिभर अथवा व्यवस्था दिने हट्ने छैन जबसम्म सिलो आउने छन् अन्टिल सिलो कम्स अथवा उहाँ जसको अधिकार हो जबसम्म उहाँ आउनुहुन्छ है डेट एकदमै एउटा टाइम दिएको हामी पाउन सक्छौँ। इजरायलमा दाउदको राज्य 1010 BC इस्टाब्लिस भयो है स्थापित भयो 970 सोलोमन आए है 930 त्यहाँदेखि 930 उता राज्य विभक्त भयो है त्यसपछि एकदमै किङडम डिभाइड हुँदै गएपछि हामीले हिजो इतिहास हेर्दै थियौँ 722 BC एकदमै नर्दर्न किङडम अथवा उत्तरी राज्य असुरीहरूले लिएर गएको हामीले एकदमै हेर्न सक्छौँ। त्यसपछि 586 BC दक्षिणको राज्य पनि अथवा यहुदाको राज्य पनि बेबिलोनियनहरूको हातमा है बाबुलमा पुर्याइएको हामी देख्न सक्छौँ। त्यसपछि 536 BC
फेरि उनीहरू साइरसको टाइममा फर्केर हामी देख्न सक्छौँ. यो सबै समयमा के भइरहेको थियो भन्दाखेरि यो बन्धुवाईमा जाँदाखेरि पनि उनीहरूले आफ्नो समुदायको एकदमै एउटा लिडर चाहिँ उनीहरूले यहुदाको गोत्रबाट उनीहरूले चुन्थे एकजना व्यक्ति, अथवा यो डेभिडिक लाइन जुन छ है, दाउदको जुन गोत्रको लाइन छ, त्यो गोत्रको एकजना मान्छे चाहिँ उनीहरूको लिडर भएको हामी देख्न सक्छौँ है. पछाडि त्यहाँदेखि इजरायलमा एकदमै सेकेन्ड टेम्पल पिरियड भनिन्छ, सेकेन्ड टेम्पल पिरियडमा चाहिँ है चौथो शताब्दी बिसीमा चाहिँ जब उनीहरूले टेम्पल बनायो है, त्यति बेला हग्गैहरूको समयमा है, जरुबाबेलको समयमा जब त्यति बेला एउटा टेम्पल बनियो, एउटा मन्दिर बनियो, फेरि उनीहरू बन्धुवाईबाट फर्केर आएपछि त्यसपछि 400 वर्ष बितेर गयो है प्रभु यीशु ख्रीष्टसम्म. त्यो 400 वर्षको बिचमा पनि धेरैवटा किसिमको एकदमै त्यहाँ उतार चढाव आयो इजरायलको इतिहासमा. त्यति बेला विभिन्न प्रकारको युद्धहरू भयो, त्यति बेला माथि सिरियामा त्यति बेला है सेल्युक्सिड्सहरू भन्ने थियो, मिश्रमा टोलेमिजहरू भन्ने थियो, उनीहरूको बिचमा युद्ध भयो. त्यो युद्ध हुँदाखेरि यरुसलेम पनि बिचमा एकदमै है एन्टियोकस एपिफनेस भन्ने मान्छेले यरुसलेमलाई पनि ध्वंस पार्छन् है. त्यति बेला पनि उसको विरोधमा त्यति बेला फेरि यहुदीहरू उनीहरू उठ्छन् है. त्यो सबै कुरा हुँदाखेरि पनि एउटा लिडर चाहिँ उनीहरूले चाहिँ है यहुदाको गोत्रबाट उनीहरूले राखिराखेका हुन्थे है. त्यहाँ एकजना मान्छेको नाम थियो प्रभु यीशु ख्रीष्टको समयमा चाहिँ हिलेल भन्ने एकजना मान्छे थियो है. यो हिलेल भन्ने मान्छे चाहिँ है हिलेल द एल्डर भनिन्छ. त्यो हिलेल भन्ने चाहिँ को कहाँको थियो भन्दाखेरि यहुदाको गोत्रको एउटा लिडर थियो. अन्त त्यो मान्छेको लिडरसिपमा चाहिँ है अब त्यति बेला प्रभु यीशु ख्रीष्टको समयमा चाहिँ प्रभु यीशु ख्रीष्टभन्दा अलिकति अगाडि, प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अलिक अगाडि त्यति बेला के भयो भन्दाखेरि त्यो एउटा हस्मोनियन डाइनेस्टी भनिन्छ. त्यो हस्मोनियन डाइनेस्टी सिद्धिएर चाहिँ रोमीहरूले एकदमै उनीहरूले राज्य गर्न थाले यहुदामा है. यहुदाको त्यो इजरायल जुन छ, प्रभु यीशु जुन ठाउँमा जन्म लिनुभयो त्यो ठाउँमा रोमीहरूले रुल गर्न थाले, राज्य गर्न थाले. र उनीहरूले चाहिँ त्यहाँ चाहिँ एउटा के राखे भन्दाखेरि एउटा किङलाई राखे है. त्यो किङ चाहिँ हेरोदको एकदमै डाइनेस्टी त्यहाँ एकदम खडा गरेको हामी इतिहासमा पनि पढ्न सक्छौँ र बाइबलमा पनि हामी भेट्छौँ. त्यति बेला चाहिँ के थियो भन्दाखेरि हेरोदले रुल गर्दाखेरि पनि कतिवटा सामर्थ्य कसलाई दिएको थियो भन्दा यहुदीहरूलाई दिएको थियो. जस्तै उनीहरूको एउटा सन्हेद्रिन भन्ने एउटा काउन्सिल हुन्थ्यो है. त्यो सन्हेद्रिनमा चाहिँ एकदमै उनीहरूको पुजारीहरू हुन्थे, उनीहरूको धर्मगुरुहरू हुन्थे, उनीहरूको त्यहाँको कम्युनिटीको लिडरहरू थियो, उनीहरू बस्थे. र जति पनि धर्मको विषयमा विवादहरू हुन्छ, जति पनि धर्मको विषयमा जजमेन्ट दिनुपर्छ, न्याय दिनुपर्छ, त्यो सन्हेद्रिनले डिसाइड गर्थ्यो. तर के भयो भन्दाखेरि 7 AD, अब यो डेट हामीले याद गरौँ है, 7 AD चाहिँ के भयो भन्दा रोमी साम्राज्यले एउटा कानुन ल्यायो. 7 AD रोमी साम्राज्यले कस्तो कानुन ल्यायो भन्दाखेरि अब यो सन्हेद्रिनले चाहिँ के दिन सक्दैन भन्दाखेरि क्यापिटल पनिसमेन्ट दिन सक्दैन भन्ने एउटा एकदमै उनीहरूले एउटा नियम ल्याउँछ है. एउटा त्यो सन्हेद्रिनले अरू सबै कुरा गर्न सक्छ, दोष लाउन सक्छ, सबै कुरा गर्न सक्छ, तर के चाहिँ गर्न सक्दैन, उनीहरूलाई कुनै मान्छेलाई मर्नका निम्ति एकदमै त्यो घोषणा चाहिँ, मृत्यु घोषणा चाहिँ उनीहरूले गर्न सक्दैन उनीहरूले न्याय गर्दाखेरि. अन्त त्यो जब त्यो कानुन आयो त्यति बेला चाहिँ यहुदीहरूको मनमा ठुलो पीडा आयो क्या. उनीहरूले के सोचे भने अहिलेसम्म चाहिँ है विभिन्न प्रकारको हाम्रो इतिहासमा उतार चढावहरू आयो, तर अहिलेसम्म चाहिँ हाम्रोमा चाहिँ यो हाम्रो समुदायमा हामीलाई आफ्नै प्रकारले राज्य गर्ने एउटा अधिकार चाहिँ दिएको थियो, एउटा अटोनोमी दिएको थियो है, एउटा पार्सियल भए पनि, अलिकति भए पनि, अधुरो भए पनि एउटा अधिकार चाहिँ दिएको थियो. तर त्यो अधिकार चाहिँ के भयो भन्दाखेरि 7 AD चाहिँ लग्यो. अब उनीहरूले कुनै मान्छेलाई एकदमै मृत्युको एकदमै घोषणा गर्न सक्दैन अथवा मृत्युको दण्ड घोषणा गर्न सक्दैन. यो कुरा हामी देख्छौँ बाइबलमा है. योना किताब 18 हामीले हेर्दाखेरि है तिमीहरू लगेर मार भनेर त्यति बेला जब यहुदी धर्मगुरुहरूलाई भनिन्छ, उनीहरूले भन्छन् हाम्रोमा मार्ने अधिकार छैन है, मार्ने अधिकार हटाइएको थियो उनीहरूकोबाट. र त्यो हुँदाखेरि चाहिँ उनीहरू धेरै दुखित भए. अन्त त्यति बेला के गर्थे अरे भने नि, त्यति बेला धर्मगुरुहरू बाटोमा हिँड्दाखेरि पनि अब यो राजदण्ड त हट्यो हाम्रोबाट. अब भविष्यवाणीलाई याद गरौँ है, भविष्यवाणी कस्तो छ है, जबसम्म सिलो आउँछन्
जबसम्म सिलो आउँछन् तबसम्म के हुने छैन, राजदण्ड हट्ने छैन भन्ने कुरा छ है। सिलो नआउन्जेल यहुदाबाट न त राजदण्ड हट्ने छ। उनीहरूले के भन्न थाल्यो, हाम्रोमा जुन हामीलाई हाम्रो समुदायलाई आफ्नै प्रकारले राज्य गर्ने अधिकार त हाम्रोमा थियो नि अलिअलि भए पनि है। हाम्रो झगडाहरू झमेलाहरू कुनै पनि केही हुँदाखेरि हामी एकदमै हाम्रो आफ्नै प्रकारले न्याय गर्थ्यौँ, हाम्रो सन्हेद्रिनले डिसाइड गर्थ्यो, एउटा काउन्सिल थियो 70 जना मान्छेको, उनीहरूले बसेर उनीहरूले एकदमै डिसाइड गर्थ्यो है। त्यो एकदमै रिलिजियस कोर्ट जस्तो नि है, उनीहरूको विभिन्न किसिमको कोर्टहरू हुन्थ्यो, सिभिल कोर्ट अर्कै भयो भने एकदम रिलिजियस कोर्ट चाहिँ उनीहरूको सन्हेद्रिन थियो। कुनै मान्छेले ईश्वर निन्दा गर्यो भने, कुनै मान्छेले केही कुरा गर्यो भने के हुन्थ्यो, एकदमै त्यो सन्हेद्रिनले न्याय सुनाउँथ्यो, न्याय घोषणा गर्थ्यो। र 7 AD चाहिँ के भयो भन्दाखेरि, 7 AD चाहिँ त्यो अधिकार पनि उनीहरूबाट लगियो है। रोमी राज्यले एउटा यस्तो कानुन ल्यायो, तिमीहरूले अब यो क्यापिटल पनिसमेन्ट दिने तिमीहरूकोमा अधिकार छैन, मृत्युदण्ड घोषणा गर्ने अधिकार छैन। र धर्मगुरुहरू बाटोमा रुँदै रुँदै हिँड्थे त्यति बेला, सिलो त आएन तर हाम्रोबाट राजदण्ड त हट्यो भनेर उनीहरूले त्यसरी हिँड्थे। अन्त म बाइबल अध्ययन गर्दै गर्दाखेरि क्या मलाई यसो कतिवटा कुराहरू चाखलाग्दो लाग्छ नि। त्यो 7 AD चाहिँ के भएको थियो भन्दाखेरि, एउटा घटना है तपाईँहरूले बाइबल अध्ययन गर्दा याद गर्नुहोस् है। 7 AD चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ त्यति बेला 12 वर्षको हुनुहुन्थ्यो है। 7 AD चाहिँ प्रभु यीशु ख्रीष्ट 12 वर्षको हुनुहुन्थ्यो, र 12 वर्षको ख्रीष्टले एउटा कुरा गरिरहेको हामी बाइबलमा पढ्न सक्छौँ है। लुकाको पुस्तकमा हेर्दाखेरि त्यहाँ प्रभु यीशु ख्रीष्ट 12 वर्षको उमेरमा मन्दिरमा धर्मगुरुहरूसँग प्रश्न उत्तर गर्दै गरेको एकदमै हामी देख्न सक्छौँ। उनीहरू छक्कै परेको र उहाँको उत्तर र उहाँको प्रश्नहरूमा एकदमै पढेका धर्मगुरुहरू छक्कै परेको हामी देख्न सक्छौँ। र मलाई त्यो पाठ पढ्दै जाँदाखेरि मेरो मनमा आयो क्या यो कुरा, सायद है यो कुराहरूको पनि त्यति बेला बात भइरहेको थियो होला है। किनभने त्यो धर्मगुरुहरूको मनमा के भइरहेको थियो भन्दा, सिलो त आउनुपर्ने, सिलो नआउन्जेल हाम्रो यो राजदण्ड हट्ने छैन भनेर एकदमै भविष्यवाणी भएको छ, तर राजदण्ड त हट्यो, रोमीहरूले हाम्रोबाट त्यो अधिकार लग्यो, अब हाम्रोमा छैन त्यो राजदण्ड, सिलो पनि आइपुगेन भनेर उनीहरूले बिलाप गर्दै हिँड्थे बाटोमा, यसरी छाती पिट्दै हिँड्थे है। सो सोच्छु म, उनीहरूको अगाडि सिलो आइपुगेको थियो है, एकदमै उहाँ जसको अधिकार हो उहाँ आइसक्नु भएको थियो, तर उनीहरूले चिनेनन् त्यो कुरा है। एउटा दुःखलाग्दो घटना है, त्यो हामी देख्न सक्छौँ। उनीहरूको अगाडि सिलो आइसकेको थियो है, जसको अधिकार हो उहाँ आइसक्नु भएको थियो, तर उनीहरूले है उहाँलाई चिन्न सकेनन्, उनीहरूले चिन्न सकेनन्, देख्न सकेनन् है। त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ, सिलो नआउन्जेल राजदण्ड हट्ने छैन भन्ने कुरा त्यहाँ हामी देख्न सक्छौँ। दोस्रो कुरा चाहिँ है के रहेछ, यो भविष्यवाणीमा एउटा प्रिसिजन रहेछ एकदमै है, एकदमै एउटा ठिक अहिले त्यतिन्जेलसम्म भनेर एकदम ठिक प्रकारले तोकेर दिएको, एक्ज्याक्ट प्रकारले तोकेर दिएको हामी देख्न सक्छौँ। र तेस्रो कुरा यो भविष्यवाणीमा चाहिँ के देख्न सक्छौँ भन्दा, एउटा पर्सनलाई देख्न सक्छौँ, एउटा व्यक्तिलाई है, उहाँ जसको अधिकार हो, उहाँ जसको हक हो है। द पर्सन अफ द मसायाको विषयमा एउटा यहाँ प्रोफेसी भइरहेको हामी देख्न सक्छौँ है। याकुबलाई हेरौँ हामी, याकुब एकजना बुढो मान्छे आफ्नो मृत्यु शय्यामा लडिरहेको अवस्थामा है, आफ्नो छोराहरूले वरिपरि घेरिरहेका छन् है। उसले एकदमै उसको उसले भविष्यवाणी दिँदै जाँदा उसको आँखा कहाँ पुग्छ भन्दाखेरि, धेरै पछाडि पुग्छ उसको आँखा, एकदमै कमसेकम उसको आँखा 1800 वर्ष पछाडि पुग्छ। उसको आँखा 1800 वर्ष एकदमै अगाडि पछाडि होइन, 1800 वर्ष अगाडि उसको आँखा पुग्छ है। धमिलो भइसकेको हुनसक्छ आँखा है, वरिपरि एकदमै धमिलो भएको आँखाले राम्ररी हेर्न पनि सक्दैन, राम्ररी देख्न पनि सक्दैन। आशिष दिने बेला एकदमै युसुफले आफ्नो छोराहरू ल्याउँदा, यो जेठा हो यो कान्छा हो, गलतलाई नदिनुहोस् भनेर भनेको हामीले पढेका छौँ है। यसरी फिजिकल्ली उसको आँखा है कमजोर भएको बेला, तर 1800 वर्ष अगाडि उसको आँखाले सिलो आएको उसले देखिरहेको छ है, पर्खिरहेको छ उसले त्यो पनि। जबदेखि मानिस पापमा गिर्यो, मान्छे पापमा गिर्दाखेरि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो है, यो स्त्रीको वंशले, यो स्त्रीको एउटा सिडले एक दिन के गर्नेछ, सर्पको टाउकोलाई किल्चिनेछ भनेर है परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। सबैजनाले पर्खिरहेका थिए है, सबैभन्दा पहिला आदम र हावाले पर्खिरहेका थिए,
उनीहरु पापमा झरेको परमेश्वरले प्रतिज्ञा गर्नुभयो ए यो के रे हावाको वंशले त किल्ची नै परेछ टाउको भनेर उनीहरुले सोच्दाखेरि जेठा छोरा जन्मिँदा परमेश्वरले दिनु भएको उयो भनेर उनीहरुले उसको नाम पनि कैन राख्छन् है त्यसरी मान उनीहरुको मनमा एउटा एक्सपेक्टेशन थियो एउटा उनीहरुको मनमा एउटा उनीहरुले धैर्य साथ पर्खिरहेका थिए कहिले आउँछ होला भनेर है त्यो पर्खाई सबैले हेर्दै गए त्यो पर्खाई नुहाले हेरे त्यसपछि पछि अब्राहमले हेरे अब्राहम पछि इसाकले हेरे याकुबले हेरिरहेका छन् र याकुबले देखे त्यो है एकदमै 1800 वर्ष अगाडि एकदमै उसको ऊभन्दा 1800 वर्ष अगाडि एकदमै के हुनेवाला छ एकदमै त्यो स्त्रीको वंश साँच्चै आउनेवाला छ त्यो सिलो आउनेवाला छ उसले देखे र उसले आफ्नो छोराहरूलाई भनिरहेका छन् त्यो सिलो आउन्जेल चाहिँ याकुब यहुदाको गोत्रबाट के हट्ने छैन राजदण्ड हट्ने छैन त्यो सिलो आएको है अघि हामीले हेऱ्यौँ आउनुभयो उहाँ साँच्ची नै उहाँ आएपछि के भयो उहाँ आउनु भएपछि हामीले के देख्यौँ साँच्ची नै यहुदाको गोत्रबाट त्यो कतिवटा अधिकार उनीहरूले एकदमै हटेको हामीले देख्न सक्छौँ इतिहासमा है तर उनीहरूले के गरे सिलोलाई उनीहरूले चिन्न सकेनन् मत्तीको पुस्तक राम्रो प्रकारले हामीले पढ्दाखेरि यो यो उहाँ राजा आउनु भएको हामी देख्न सक्छौँ अस्ति हामी बात गर्दै थियौँ हाम्रो कति दाजुहरूसँग यहाँ बात गर्दै गर्दाखेरि यो कुरा हुँदै थियो है मत्तीको पुस्तकलाई हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि त्यो द किङ है राजा आउनु भएको मत्तीले साह्रो सुन्दर प्रकारले वर्णन गरेका छन् है तर यहुदीले के गर्न सकेनन् उनीहरूले आफ्नो राजालाई चिन्न सकेनन् बरु बाहिरका मान्छेहरूले चिने दुई अध्यायको एक पदमा भन्छ एकदमै पूर्वबाट एकदमै ज्ञानी मान्छेहरू आएर उनीहरूले भन्छन् यहुदीहरूको राजा कहाँ छ उहाँ जन्मिनु भएको छ बरु बाहिरका मान्छेहरूले चिने यहुदीहरूको राजा जन्मेको छ भनेर यहुदीहरूले चिनेनन् तर मत्तीको पुस्तकमा हामीले अध्ययन गर्दै अध्याय अध्यायलाई हेर्दै जाँदाखेरि यो राजाको विषयमा धेरैवटा कुरा हामी पाउन सक्छौँ मत्तीको पुस्तक एक अध्याय दुई अध्यायमा त्यो राजाको एकदमै जिनियोलोजी पाउँछौँ वंशवाली पाउँछौँ दुई अध्यायमा राजाको एकदमै जन्म भएर एक अध्यायको अन्तमा र दुई अध्यायमा उहाँको जन्मको विषयमा हामी पढ्न सक्छौँ तीन अध्याय र चार अध्यायमा है बत्तीसमा दिने योन्नाले प्रचार गरिरहेको एकदमै पश्चाताप गर किनभने स्वर्गको राज्य एकदमै नजिकै आएको छ चार अध्यायमा प्रभुले पनि सत्र पदमा पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ राज्य एकदमै आइसकेको थियो त्यहाँ किनभने राजा आइसक्नु भइसकेको थियो है सिलो आइसक्नु भएको थियो त्यहाँ एकदमै स्वर्गको राज्य नजिकै थियो एउटा मात्रै कन्डिसन थियो पश्चाताप गरेर विश्वास गर्ने राजाले एकदमै त्यहाँ आएर मत्तीको पुस्तकमा राज्य अफर गरेको हामी देख्न सक्छौँ जुन भविष्यवाणी यहुदालाई भनिएको थियो एकदमै राज्य गर्ने जुन भविष्यवाणी थियो जो पार्सियल्ली चाहिँ अलिकति अधुरो रूपमा दाउदमा पुरा भएको थियो र कम्प्लिटली चाहिँ ख्रिस्टमा पुरा हुन जानेवाला थियो है त्यो राज्य र राजाको भविष्यवाणी चाहिँ त्यो राजा उहाँ आइसक्नु भएको थियो उहाँले आएर के गर्नुहुन्छ त्यो राज्य अफर गर्नुहुन्छ है त्यो राज्य उहाँले एकदमै दिन चाहनुहुन्छ त्यति बेला उहाँले प्रचार गर्नुहुन्छ त्यो राज्यको विषयमा मत्तीको पुस्तकलाई हेर्दै जाँदा हामी देख्छौँ पाँच अध्याय छ अध्याय सात अध्यायमा त्यो राज्यको संविधानलाई हामी देख्न सक्छौँ है हाम्रो देशहरूको संविधान हुन्छ नि हरेक देशमा त्यो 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 देशमा कस्तो प्रकारले एकदमै मान्छे बस्नुपर्छ कस्तो नियम हुनुपर्छ कस्तो कानुन हुनुपर्छ कस्तो प्रकारको व्यवहार हुनुपर्छ त्यो हामी मत्ती पाँच छ सातमा हामी देख्न सक्छौँ त्यसपछि आठ अध्याय नौ अध्यायमा राजाले आफ्नो राज्यको एकदमै अधिकार देखाएको हामी प्रभु येशू ख्रीष्टको मिराकल्सहरूमा उहाँले गर्नुभएको आश्चर्य कर्महरूमा हामी देख्न सक्छौँ है एघार अध्यायमा योन्नाले सोध्छन् है जो आउनुहुनेवाला तपाईँ नै हो भनेर बत्तीसमा दिने उनीहरूले सोध्छन् त्यति बेला प्रभुले के गर्नुहुन्छ एकदमै यसायाको किताब 35 अध्यायबाट है त्यो राज्यको जुन भविष्यवाणी भएको छ त्यो कुरालाई उहाँले कोट गर्नुहुन्छ जाऊ गर उसलाई भन्न के भइरहेको छ यहाँ के गरिरहेको छु मैले भनेर उहाँले आफ्नो आश्चर्य कर्महरूको कुरा गर्दाखेरि के गर्नुहुन्छ भन्दा राज्यको जुन भविष्यवाणी छ यसाया 35 अध्यायमा त्यो कुरा कोट गर्नुहुन्छ उहाँले भनेपछि राजा आइसक्नु भएको थियो राज्य उहाँले अफर गरिरहनु भएको थियो त्यहाँ उहाँले आफ्नो आफ्नो सामर्थ्य अधिकार देखाइरहनु भएको थियो तर मानिसहरूले के गर्छन् सिलोलाई उनीहरूले चिनेनन् है सिलो आउँदाखेरि है सिलो नआउन्जेल राजदण्ड यहुदाकोमा हुनेछ भनेको थियो सिलो आयो राजदण्ड हटेको थियो त्यति बेला सिलो किनभने सिलो आइसक्नु भएको थियो तर के भयो उनीहरूले सिलोलाई चिनेनन् है अन्तिममा गएर उनीहरूले के भन्छन् एकपल्ट है त्यो चाहिँ मलाई एकदमै एउटा टर्निङ पोइन्ट लाग्छ क्या है तिमीहरूले के आफ्नो राजालाई मार्ने अथवा तिमीहरूले आफ्नो राजालाई क्रुसिफाई गर्ने क्रुसमा चढाउने भन्दा
सबै मान्छेहरूले के कराउँछन् भन्दाखेरि नि वी हेभ नो किङ बट सिजर भनेर उनीहरूले कराउँछन् क्या है. त्यो मलाई साह्रो मतलब एउटा टर्निङ पोइन्ट लाग्छ मलाई त्यो कुरा क्या. भनेर भन्छ हाम्रोमा छैन, उनीहरूले राजा आउनु भएको थियो तर उनीहरूले के भन्छन् हाम्रोमा त सिजर बाहेक अर्को राजा छैन, चिन्दैन उनीहरूले राजालाई, रिजेक्ट गर्छ उनीहरूले राजालाई. राजालाई रिजेक्ट गरेपछि के भयो? अस्ति एउटा प्रश्न उत्तरमा एकजना है यहाँ सिस्टरले सोध्नु हुँदै थियो त्यो अन्जिरको रुखको विषयमा, त्यो नेभाराको रुखको विषयमा सोध्नु हुँदै थियो है. राजा आउनु भयो तर राजालाई कसैले चिनेन है. त्यो रुखमा उहाँले फल खोजिरहनु भएको थियो तर फल त्यहाँ देखा परेन. त्यसपछि के भयो? त्यो रुखलाई श्राप्नु भयो है. यरुसलेमको विषयमा हामी त्यसरी नै देख्न सक्छौँ. मत्तीको किताब 23 अध्यायमा प्रभुले यस्तो प्रकारले भन्नुहुन्छ, हे यरुसलेम यरुसलेम है, योर हाउस इज लेफ्ट अन्टु यु डिसोलेट. तिम्रो घर चाहिँ के भएको छ अरे, एकदमै एकदमै यसरी डिसोलेट छोडिएको छ. यस्तो प्रकारले लेखेको छ, तिम्रो घर तिमीहरूका निम्ति उजाड छोडिनेछ. त्यसपछि उहाँले भन्नुहुन्छ 36 पदमा, मत्ती किताब 23 अध्याय 36 किनकि म तिमीहरूलाई भन्दछु जबसम्म तिमीहरूले परमप्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ. जेरुसलेमले यहुदीहरूले उहाँलाई रिजेक्ट गरे, सिलोलाई चिनेन, उहाँले पनि के गर्नुभयो? उनीहरूलाई रिजेक्ट गर्नुभयो. त्यो रिजेक्सन हामी कहाँ पढ्न पाउँछौँ भन्दा जब पाउलले रोमीको पत्री लेख्छन् राम्रो प्रकारले बुझाउँछ 11 अध्यायमा है. अहिले अहिलेको समयमा चाहिँ इजरायललाई के भएको छ अरे भन्दाखेरि उनीहरूले एउटा टेम्परेरी ब्लाइन्डनेस, एउटा केही समयको निम्ति उनीहरू अन्धा पारिएका छन् है. उनीहरूले चिनेन उनीहरूको सिलोलाई, उनीहरूले चिनेन त्यसले गर्दाखेरि उनीहरू के भएका छन्? अन्धा पारिएका छन्. अब त्यो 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 अफर है, त्यो किङडम अफर के भयो? मत्ती किताब 22 अध्यायमा हामी एउटा दृष्टान्तको रूपमा पढ्न पाउँछौँ है. त्यहाँ जस जसलाई बोलाइएको थियो उनीहरू आउँदैनन् है. उनीहरूले विभिन्न प्रकारले त्यो भोजमा उनीहरू आउन चाहँदैनन् र त्यसपछि अफर चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यहाँदेखि अरूहरूकोमा. त्यो फर्स्टमा जो इन्भाइट भएको थियो, जसलाई पहिला निमन्त्रणा पुगेको थियो, उनीहरूले जब रिजेक्ट गरे, त्यो रिजेक्ट गरिसकेपछि त्यो अफर चाहिँ कहाँ गयो? अरूहरूकोमा गयो. त्यसरी नै प्रिय हामीले पायौँ त्यो अफर चाहिँ अहिले है. जब इजरायल अन्धा भयो अहिले है, त्यति बेला त्यो अफर अन्य जातिहरूको बिचमा आयो है. पाउलले पनि यो कुरा भन्छन् जब उसले गवाई दिइरहेका छन् है. यहुदीहरूले तिम्रो गवाई विश्वास गर्ने छैनन् भनेर एकदमै परमेश्वरले उसलाई भन्नुहुँदा परमेश्वरले भन्नुहुन्छ जाऊ अब अन्य जातिहरूको बिचमा जाऊ है. त्यसपछि त्यस्तो प्रकारले है त्यो अफर इजरायलकोमा आएको थियो है. जबसम्म सिलो आउनुहुन्न तबसम्म राजदण्ड हट्ने छैन भन्ने भविष्यवाणी साँच्ची नै पुरा भयो. सिलो आउँदा उनीहरूको राजदण्ड हट्यो पनि उनीहरूले सिलोलाई चिनेन. त्यसले गर्दा के भयो? त्यसले गर्दाखेरि है उनीहरू एकदमै केही समयको निम्ति पर सारिए है. यहुदा इजरायललाई परमेश्वरले के गर्नुभयो? केही समयको निम्ति पर सार्नु भयो. तर दिन आइरहेको छ, बाइबललाई यस्तो पनि लेखिएको छ, बाइबलले यसरी भन्छ है. एउटा सुन्दर भविष्यको विषयमा बाइबलमा भविष्यवाणी पनि भएको छ है. पाउलले यस्तो प्रकारले लेखेको हामी रोमी किताबमा पढ्न सक्छौँ. रोमी किताब 11 अध्यायबाट म एकै खण्ड पढिरहेको छु. रोमी किताब 11 अध्यायको 25 पददेखि म यसरी पढिरहेको छु. किनकि भाइहरू हो, तिमीहरूले कहीँ आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिन. जबसम्म अन्य जातिहरूको पुरा संख्याभित्र आउँदैन तबसम्म इसरायलमाथि केही मात्रामा अन्धापना आएको छ है. यहाँ पाउलले भन्दैछ जबसम्म अन्य जातिहरू परमेश्वरको जुन पर्पोज उद्देश्य पुरा हुँदैन अन्य जातिहरूको बिचमा, उहाँको चुनावमा भएकाहरू सबैजना जब अन्य जातिहरूबाट सबैजना बाँचिसक्दैनन् तबसम्म चाहिँ के भएको छ अरे? तबसम्म इजरायलमा चाहिँ एउटा केही समयमा केही मात्रामा अन्धापना आएको छ. तर यो चाहिँ पर्मनेन्ट होइन, किनभने परमेश्वरले के गर्नुभएको छ है? अब्राहमलाई जुन आशिष दिनुभएको थियो त्यो अब्राहमको आशिष फेरि इसाकमा आयो, त्यो इसाकबाट याकुबमा आयो, र याकुबले फेरि यसरी 12 छोराहरूलाई आशिष दिइरहेका छन्। परमेश्वरको आशिष चाहिँ कहिले पनि एकदमै विफल हुँदैन है. परमेश्वरको आशिष चाहिँ कहिले पनि फेल हुँदैन, त्यो पुरा हुन्छै हुन्छ. यसै कारण
है यहुदाको विषयमा जुन यो राज्य गर्ने जुन भविष्यवाणी छ, यहुदाको विषयमा जुन राज्य गर्ने है जुन आशिष छ, त्यो आशिष केही समयको निम्ति अहिले के भएको छ, स्थगित भएको छ। अहिले है अन्य जातिहरूको बिचबाट सङ्ख्या पुरा नहुन्जेल के भएको छ अरे, इजरायलमा केही मात्राको अन्धपना आएको छ। तर फेरि 26 पदमा यसरी भन्छ, अनि यसरी सारा इसरायलले मुक्ति पाउनेछ। तर भविष्यमा चाहिँ के हुन्छ, सारा इसरायलले मुक्ति पाउनेछ। यो कुरा हामी कहाँ पढ्न सक्छौँ भन्दाखेरि, यो कुराको विषयमा एकदमै स्पष्ट प्रकारले हामी जकरियाको पुस्तकमा पढ्न सक्छौँ। जकरियाको पुस्तक 12 अध्यायमा जब हामी हेर्नेछौँ, जकरियाको पुस्तक 12 अध्यायमा त्यहाँ एउटा युद्धको कुरा गरिएको छ। त्यो युद्धमा चाहिँ यरुसलेमलाई चाहिँ के गरिरहेका छ भन्दा, सारा वरिपरिबाट सारा दिशाहरूबाट एकदमै शत्रुहरूले घेरिरहेको बेला चाहिँ प्रभु त्यहाँ देखा पर्नुहुन्छ। प्रभु यीशु एकदमै महिमामा सामर्थ्यमा देखा पर्नुहुन्छ। त्यो महिमामा सामर्थ्यमा देखा पर्नु हुँदाखेरि एकदमै त्यो भेला भएका शत्रुहरूलाई उहाँले नाश गर्नुहुन्छ। र उहाँले नाश गर्दाखेरि चाहिँ त्यहाँ त्यसको एउटा नतिजा चाहिँ के हुन्छ भनेर जकरियाले साह्रो सुन्दर प्रकारले लेखेको हामी यहाँ पढ्न सक्छौँ। म जकरियाको पुस्तक 12 अध्यायबाट एउटा खण्ड पढिरहेको छु। जकरियाको पुस्तक 12 अध्यायमा यस्तो प्रकारले लेखिएको हामी पढ्न सक्छौँ, 10 पददेखि म पढिरहेको छु, 9 पददेखि। अनि त्यस दिन यस्तो हुनेछ, यरुसलेमको विरोधमा आइलाग्ने सबै जातिहरूलाई म नष्ट पार्न चाहन्छु, अनि अर्थात् पार्न खोज्नेछु, अनि म दाउदको घरानामाथि र यरुसलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्ती चढाउने एउटा आत्मा खनाउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ उहाँको निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँको निम्ति शोकित हुनेछन्। त्यस दिन यरुसलेममा एउटा ठुलो विलाप मेगिद्दोको मेसीमा हदद रिमोनको विलाप जस्तो हुनेछ, अनि यस देशले विलाप गर्नेछ। हरेक घरानाले अलग अलग, अर्थात् दाउदको घरानाको परिवारले अलग्गै र तिनीहरूको पत्नीहरूले अलग्गै, नाथानको घरानाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै। यहाँ है यहाँ के कुरा गरिरहेको छ भन्दाखेरि, प्रभु यीशु जब सामर्थमा महिमामा देखा पर्नुहुन्छ त्यति बेला है, यो कुरा हामी प्रकाशित वाक्यमा पनि हेर्नेवाला छौँ भविष्यमा, त्यति बेला इजरायलले है त्यति बेला चाहिँ उनीहरूले सिलोलाई चिन्नेछन्। जब प्रभु नम्रतामा आउनु भएको थियो, नम्रतामा आउँदाखेरि उनीहरूले चिनेन है, नम्रतामा आउँदाखेरि एकदमै एउटा जकरियाकै भविष्यवाणी अनुसार मत्ती किताब 21 अध्यायमा उहाँ यरुसलेममा एउटा गदाकमा चढेर जानु पनि हुन्छ, त्यसरी उहाँको प्रवेश पनि हुन्छ यरुसलेममा, तर पनि उनीहरूले चिन्दैनन्, विरोध गर्छन् त्यति बेला धर्मगुरुले, यिनीहरूले किन यो होसाना भनेर गीत गाइरहेका छन्, तपाईँले सुन्नु हुँदैछ भनेर उनीहरूले विरोध गर्छन्। उनीहरूले चिनेनन् सिलोलाई पहिलोपल्ट, तर दोस्रोपल्ट चाहिँ है जब उहाँ महिमामा आउनुहुन्छ त्यति बेला उनीहरूले हेर्नेछन्। त्यति बेला उनीहरू एकदमै उनीहरू नाश हुन आँटेको बेला, सारा दिशाहरूबाट उनीहरू घेरिएको बेला, त्यति बेला उहाँ आएर त्यो भेला भएको सेनालाई है इजरायल र यरुसलेमको विरोधमा भेला भएको सेनालाई उहाँले जब नष्ट पार्नुहुन्छ, त्यति बेला चाहिँ के हुने रहेछ, त्यति बेला चाहिँ है यरुसलेमका बासिन्दाहरूले, त्यति बेला इजरायलीहरूले सिलोलाई बल्ल चिन्नेछन्। चिनेपछि त उनीहरू के गर्नेछन्, धुरुधुरु रुनेछन् भनेर यहाँ अहिले हामीले पढ्यौँ, विलाप गर्नेछन् उनीहरूले। उहाँ त पहिला आउनुहुँदा त कस्तो हामीले चिनेन रहेछौँ नि, हो है, जसलाई उनीहरूले छेडेका थिए उनीहरूलाई के गर्नेछन् अरे, उनीहरूले हेरेर उनीहरू रुनेछन् भनेर भनेको छ है। त्यसपछि 13 अध्यायको 1 पदमा जकरियाले भन्छ, एउटा एकदमै शुद्धिकरणको निम्ति, एउटा सफाइको निम्ति त्यहाँ के निक्लिनेछ, एउटा फाउन्टेन, एउटा मुहान, एउटा धारा खोलिनेछ। त्यस दिन दाउदको घराना र यरुसलेमका बासिन्दाहरूको निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। त्यसरी चाहिँ रोमीको किताब 11 अध्यायको 26मा भने चाहिँ इजरायलले एक दिन उद्धार पाउनेछ। अहिले उनीहरूमा अन्धपना आएको छ है, अहिले किनभने अन्य जातिहरूको सङ्ख्या यति बेला है, उनी अन्य जातिहरूबाट जति चुनावमा छन् उनीहरू आइरहेका छन्,
त्यसले गर्दाखेरि यरुसलेमलाई केही समयको निम्ति, इजरायललाई केही समयको निम्ति, यहुदालाई केही समयको निम्ति परमेश्वरले के गर्नुभएको छ, एकदमै साइड लगाउनु भएको छ, है, पर सार्नु भएको छ, अन्धापना आएको छ, तर दिनाइरहेको छ, त्यो अन्धापना हट्नेछ, उनीहरूले देख्नेछन्। अन्त अब देख्नको निम्ति के हुनु पर्यो, अन्धापना हट्नु पर्यो नि त, है, त्यो अघि अन्धापना अहिले छ भनेर भनेको छ, अब त्यो अन्धापना जबसम्म हट्दैन उनीहरूले के गर्दैन, देख्न सक्दैन, तर एक दिन आइरहेको छ त्यो अन्धापना हट्नेछ, महिमामा आइरहेको ख्रिस्टलाई उनीहरूले देखेर उनीहरू धुरू धुरू रुनेछन् र इजरायलको उद्धार हुनेछ। त्यति बेला फेरि के हुन्छ, यो जति पनि आशिषहरू एकदमै इजरायललाई परमेश्वरले दिनुभएको थियो त्यो पुरा हुनेवाला छ, है, त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। इजरायल बाँच्नेछ भन्ने कुरा छ, र त्यसपछि के हुन्छ अरे, यहाँ दुईटा कुरा लेखिएको हामी देख्छौँ, अन्टु हिम सेल द ओबिडियन्स अफ अल पिपल बी भन्ने कुरा उत्पत्ति किताब 49 अध्यायमा यसरी लेखिएको हामी देख्न सक्छौँ। उत्पत्ति किताब 49 अध्यायको म फेरि पढ्दैछु, 10 पद, सिलो नाउन्जेल यहुदाबाट न त राजदण्ड हट्नेछ न त उसको वंशबाट व्यवस्था दिनेवाला हट्नेछ, अनि जाति जातिका मानिसहरूको आज्ञा पालन उहाँलाई हुनेछ भन्ने कुरा गरिएको छ। है, त्यो दिन चाहिँ त्यहाँदेखि के हुनेछ, एउटा राज्य स्थापित हुनेवाला छ, जुन राज्यलाई हामी एकदमै मिलिनियल किङडम भनेर भन्छौँ, 1000 वर्षको राज्य भनेर भन्छौँ, त्यो राज्य त्यति बेला स्थापित हुनेछ। है, त्यो इङ्ग्लिसमा केजेबीमा के लेखेको छ भने, अन्टु हिम सेल द ग्यादरिङ अफ पिपल बी, ग्यादर हुनेछ भन्ने कुरा छ। यो कुरा पनि बाइबलमा हामी पाउँछ, त्यहाँ रिग्यादरिङको कुरा गरिएको छ, पृथ्वीका विभिन्न छोरहरूबाट एकदमै त्यसरी इजरायल रिग्यादर हुनेछ, इजरायललाई एकदमै एकदमै भेला गरिनेछ, इकट्ठा पारिनेछ भन्ने कुरा छ। तर अर्को कुरा चाहिँ यहाँ के पनि रहेछ, अर्को अरू अनुवादमा चाहिँ ओबिडियन्स अफ पिपल बी, है, त्यति बेला जब राज्य स्थापित हुनेवाला छ त्यति बेला मानिसहरू एकदमै उहाँको राज्यमा आउनेछ, उहाँको प्रभुत्वमा आउनेछ। अहिले संसारका मानिसहरू एकदमै उहाँको राज्यमा आउन मान्दैनन्, उहाँलाई आफ्नो राजा भनेर स्वीकार गर्न मान्दैन, हाम्रो प्रभु भनेर स्वीकार गर्न मान्दैन, उहाँको प्रभुत्वमा आउन उनीहरू मान्दैनन्। तर दिन आइरहेको छ, है, सबैजनाले है उहाँको किङडममा, है, त्यति बेला उनीहरू के गर्नेछन्, उहाँको ओबिडियन्समा उनीहरू आउनेवाला छन्, है, उहाँमा चाहिँ के हुनेछ, मानिसहरूको आज्ञा पालन हुनेछ भन्ने कुरा हामी देख्छौँ। त्यसपछि जुन पदहरू हामी पढ्न सक्छौँ, 11 पद र 12 पद, त्यो 11 पद र 12 पदले चाहिँ त्यति बेलाको समयको राज्यको छोटो एउटा वर्णन गरेको हामी देख्न सक्छौँ। 11 पद र 12 पदमा यस्तो प्रकारले लेखिएको छ, उसले गधाको बछेडालाई दाखको बोटमा र आफ्नो गधाको बच्चालाई उत्तम दाखको बोटमा बाँध्नेछ, उसले आफ्ना कपडाहरू दाखमध्यमा र आफ्ना लुगाहरू अङ्गुरहरूको रगतमा धुनेछ, दाखमध्यले उसका आँखाहरू राता र दुधले उसका दाँतहरू सेता हुनेछन्। यो पदहरूले के भन्दैछ भन्दाखेरि, यो पदहरूमा हामी 3 कुरा देख्न सक्छौँ, है, यो 3 कुरा हेरेर आजको हाम्रो अध्ययनलाई हामी बन्द गर्नेवाला छौँ। यो 3 कुराले चाहिँ के देखाउँछ भन्दा, पहिलो कुरा चाहिँ यहुदाको आशिष हो, यो कुरा हामी कहिले नभुलौँ। है, हामी अर्थ खोल्दै जाँदाखेरि कतिवटा कुरामा अगाडि पुगिसक्छौँ र पछाडिको कुरा हामी बिर्सिपठाउँछौँ, यो आशिष यहुदालाई हुँदैछ। त्यसै कारण पहिलो कुरा, यसको इमिडिएट फुलफिलमेन्ट चाहिँ के भयो भन्दा, जुन जुन ठाउँमा यहुदाले कनान पुग्दाखेरि जुन जुन ठाउँमा उनीहरूले अधिकार पाए, जुन जुन ठाउँमा आफ्नो हक पाए, त्यो ठाउँमा चाहिँ दाखको बोटहरू चाहिँ एकदम राम्रो प्रकारले एकदमै त्यति बेला उनीहरूले खेती गर्न सक्थे। उनीहरूले यस्तो यस्तो ठाउँहरू पाए जुन ठाउँमा चाहिँ दाखलाई प्रशस्तसँगले उनीहरूले एकदमै त्यति बेला दाखको खेती गर्थे, र त्यसपछि त्यस ठाउँमा चाहिँ उनीहरूले एकदमै एग्रिकल्चर भयो, एनिमल हस्बेन्ड्री भयो, त्यस्तो प्रकारले उनीहरू प्रशस्तसँगले गर्थे। है, कनानलाई नै दुध र मह बग्ने देश भनिन्छ। है, त्यसै कारण बाइबलमा त्यस्तो प्रकारले भनेको देख्छौँ। र यो पदहरूमा चाहिँ के कुरा गरिरहेको छ भन्दा, दाखमद र दुधको प्रशस्ति भन्ने कुरा हामी देख्न सक्छौँ। है, बोटहरू यस्तो यस्तो दर्रो बोट छ जहाँ चाहिँ उनीहरूले दाखको बोट चाहिँ कमजोर हुन्छ। है, हामीले याद राखौँ, है, दाखको बोट चाहिँ कस्तो हुन्छ, एकदमै हाँगाहरू एकदमै कमजोर हुन्छ, क्रिपर्स भन्छ इङ्ग्लिसमा, हामी साइन्समा बायोलोजीमा क्रिपरहरू भन्छौँ। यो क्रिपरहरूले चाहिँ के गर्छ भन्दा, एकदमै थिग्मोट्रोपिक क्रिपर्स भनिन्छ। थिग्मोट्रोपिक क्रिपर्सहरू चाहिँ उनीहरू आफै उठ्न सक्दैनन् माथि माथि, उनीहरू आफै अरू रुखहरू जस्तो माथि उठ्न सक्दैन, किनभने उनीहरूको हाँगा डाक्लर एकदमै कमजोर हुन्छ, उनीहरूलाई एउटा सहारा चाहिन्छ। यसो हामीले लट्ठी राखिदिनुपर्छ, डन्ठा राखिदिनुपर्छ, त्यहाँदेखि त्यसमा पक्रेर चढ्ने
यस्तो त्यस्तो प्रकारको हाँगाहरू हुन्छ। तर यहाँ त के भनिरहेको छ, यस्तो दर्रो हाँगाहरू हुन्छ अरे, त्यो हाँगामा त के बाँध्छ, एउटा गधा बाँध्छ भनेर भनेको छ। त्यसले के देखाइरहेको छ भन्दा, दाखको एकदमै प्रशस्त प्रकारको खेती र प्रशस्ति मात्र होइन, एकदमै अचम्म प्रकारको, एकदमै कमजोर हाँगा पनि बलियो भएको हामी यहाँ देख्न सक्छौँ है, पहिलो कुरा। र त्यसको इमिडिएट फुलफिलमेन्ट चाहिँ एकदमै नजिकको कुरा हो चाहिँ कसरी भयो भन्दा, जुन जुन ठाउँमा यहुदाले आफ्नो हकको रूपमा त्यो एकदमै कनान देशमा उनीहरूले जमिनहरू पाए, उनीहरूको गोत्रहरू जुन जुन ठाउँमा बसोबासो गरे, त्यो ठाउँहरूमा चाहिँ के भयो भन्दाखेरि, त्यो ठाउँमा चाहिँ उनीहरूले दाखको खेती एकदम प्रशस्तसँगले गर्थे भन्ने कुरा हामी एकदमै अध्ययन गर्दाखेरि यो कुरा पढ्न पाउँछौँ। अब दोस्रो कुरा चाहिँ यहाँ के देखाइरहेको छ भन्दा, अब यसको फार फुलफिलमेन्ट, नियर फुलफिलमेन्ट चाहिँ त्यसरी भयो नजिकमा चाहिँ, अब टाढोमा चाहिँ कहिले कसरी पुरा हुनेवाला छ भन्दाखेरि, यसको दुईवटा विशेष अर्थ लाग्न जान्छ। पहिलो कुरा चाहिँ, उसले आफ्नो वस्त्रहरू दाखमा एकदमै धुनेछ, उसको आफ्नो लुगाहरू एकदमै अङ्गुरको एकदमै रगतमा उसले धुनेछ भन्ने जुन छ, यो कुराले चाहिँ एउटा कुरा चाहिँ के देखाइरहेको छ भन्दा, प्रभु यीशु ख्रीष्टको त्यो महिमित जुन देखा पराए, उहाँको त्यो महिमित दोस्रो आगमनमा जब उहाँ आउनुहुन्छ त्यति बेला उहाँले गर्नुहुने न्यायलाई पनि देखाउँछ एउटा कुरा है। यो कुरा हामी कहाँ पढ्न पाउँछौँ भन्दाखेरि, यसायाको पुस्तकमा पढ्न पाउँछौँ है। यसायाको पुस्तक 63 अध्यायमा यसरी लेखिएको हामी पाउँछौँ। यसायाको पुस्तक 63 अध्यायको 1, 2, र 3 म पढ्न गइरहेको छु। जब उहाँ है एकदमै यहुदाको गोत्रको सिंह उहाँ आउनुहुन्छ, यहुदाको गोत्रको सिंह आउनुहुँदाखेरि त्यति बेला उहाँले के गर्नुहुन्छ भन्दाखेरि, उहाँले न्याय गर्नुहुन्छ। त्यति बेला उहाँले, अघि हामीले हेर्दै थियौँ, शत्रुहरूले यरुसलेमलाई घेरिसकेका हुन्छन्, नाश पार्न आँटेको हुन्छन्। त्यति बेला जकरियामा हामी 12 अध्यायमा हामीले पढ्यौँ, 9, 10 उहाँले नाश गर्नुहुन्छ उनीहरूलाई। त्यति बेला उहाँको त्यो एकदमै ध्वंस पार्ने, उहाँको त्यो नाश पार्ने न्यायको विषयमा कुरा गर्दाखेरि बाइबल यस्तो प्रकारले भन्छ, यसया 63 अध्यायको 1, 2, 3 यसरी लेखिएको हामी पढ्न पाउँछौँ। बोस्राबाट रङ्ग्याइएको वस्त्रहरू पहिरिएर एदोमबाट आउनुहुने को हुनुहुन्छ, रङ्गिएका वस्त्रहरू पहिरिएर, जो आफ्नो वेशभूषामा महिमावान छन्, जो आफ्नो महान सामर्थ्यमा हिँड्नुहुन्छ, उहाँ को हुनुहुन्छ, धार्मिकतामा बोल्ने बचाउनमा सामर्थी म नै हुँ, तपाईँको वेशभूषा किन रातो छ, तपाईँको वेशभूषा किन रातो छ, र किन तपाईँका वस्त्रहरू त्यस मानिसका जस्ता छन् जसले दाखको कुण्डमा अङ्गुर कुल्चन्छ। हेर्नुहोस्, उहाँको त्यो न्याय गराईलाई है, उहाँले जब त्यति बेला त्यो शत्रुलाई नाश पार्नुहुन्छ त्यति बेला के भनिरहेको छ, उहाँको वस्त्रमा त अङ्गुर कुल्चिएर लागेको रङ जस्तो भएको छ अरे है। एउटा एउटा भन्ने तरिका नि यो चाहिँ, त्यति बेला धेरैजनाको मृत्यु हुनेछ भन्नु खोजेको नि, धेरैजनालाई उहाँले मार्नुहुन्छ, ध्वंस पार्नुहुन्छ, नाश गर्नुहुन्छ भन्दा चाहिँ, जसरी एउटा अङ्गुरलाई पेल्ने मान्छेको चाहिँ लुगामा चाहिँ के लाग्छ, त्यो अङ्गुरको रसको दाग लाग्छ है। त्यस्तो प्रकारको वर्णन यहाँ गरिरहेको हामी देख्छौँ है। र तपाईँका वस्त्रहरू त्यस मानिसका जस्ता छन् जसले दाखको कुण्डमा अङ्गुर कुल्चन्छ। 3, मैले त एक्लै दाखको कुण्ड कुल्चेको छु र जाति जातिका मानिसहरू मध्ये कोही पनि मसँग थिएन, किनकि म आफ्नो रिसमा तिनीहरूलाई कुल्चिने छु र आफ्नो क्रोधमा तिनीहरूलाई कुल्चीमिल्ची पार्नेछु, अनि तिनीहरूको रगत मेरा वस्त्रहरूमा छर्किनेछ र मेरा सम्पूर्ण पोसाकमा धागै धाग पार्नेछु है। यो अङ्गुरमा अङ्गुरको रगतमा दाखमदमा वस्त्र धुनु भन्ने कुराले चाहिँ एउटा कुरा चाहिँ केलाई देखाउँदो रहेछ भन्दाखेरि चाहिँ, ए उहाँ जब त्यसरी महिमामा आउनुहुन्छ र त्यति बेला राज्य स्थापित गर्नभन्दा अघि इजरायलको विरुद्धमा भेला भएका एकदमै जाति जातिका शत्रुहरूलाई जब उहाँले नाश पार्नुहुन्छ, त्यो नाश गराईलाई पनि त्यसरी वस्त्र चाहिँ अङ्गुरको रगतमा धोएको भनेर बाइबलले एकदमै वर्णन गरेको छ। यो कुरा फेरि हामी अर्को ठाउँ पनि पढ्न सक्छौँ है। यो कुरा कहाँ पुरा हुन्छ भन्दाखेरि, प्रकाशित वाक्यको किताब 19 अध्यायमा यसरी लेखिएको छ। प्रकाशित वाक्य किताब 19 अध्यायको 15 14 हामी पढ्नेछौँ। अनि स्वर्गमा भएका सेनाहरू सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका अवस्थामा सेता घोडाहरूमा उहाँको पछि पछि लागे, अनि त्यही तरवारले उहाँले जाति जातिहरूलाई हिर्काउन भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कन्छ,
अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुन्छ, अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मध्यको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। है, प्रभु यीशु ख्रीष्टको त्यति बेला जब उहाँ दोस्रो आगमन, उहाँको महिमाको महिमामा जब उहाँ दोस्रो आगमनमा उहाँ देखा पर्नुहुन्छ, त्यति बेला उहाँको त्यो न्यायलाई यहाँ देखाइएको हामी पाउन सक्छौँ। अब त्यसपछि तेस्रो अर्थ चाहिँ है हामी के देख्छौँ, यो लुगा दाखमदमा धुने है, एकदमै दाखमदले आँखा एकदमै कालो भएको र दुधले दाँत सेतो भएकोले चाहिँ प्रशस्तिलाई देखाउँछ। है, मान्छेले एकदमै एकजना व्यक्तिले भनेको मलाई अझै राम्रो याद आउँछ। है, एकजना एक ठाउँमा गएको थिएँ सेवकाईमा, र त्यति बेला एकजनाले अर्कै एकजना व्यक्तिको विषयमा कुरा गरेको मलाई याद आउँछ। उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि मुख चाहिँ मिनरल वाटरले धुनुहुन्थ्यो भन्ने कुरा एकजनाले गरे क्या। मिनरल वाटर भनेको बोटल्ड वाटरले, अब हामी मुख धुन चाहिँ मिनरल वाटर चलाउँदैनौँ है, किनभने मिनरल वाटर महँगो पर्छ। अब त्यस्तो महँगो पानी किनेर मुख धोयो भने चाहिँ त्यो चाहिँ के देखाइरहेको भने त्यो चाहिँ धेरै पैसा भएको देखाएको हो नि त। है, हामी त मुख त साधारण पानीले पनि धुन्छौँ, अब पिउनको निम्ति चाहिँ हामी बोटल्ड वाटर कोही बेला किन्छौँ। तर एकजनाले कुरा गर्दै थिए, फलाना फलानाले चाहिँ मुख पनि मिनरल वाटरले पो धुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ त्यसले के भनिरहेको छ भन्दाखेरि एकदमै धेरै धन देखाइरहेको छ नि त। त्यसरी नै यहाँ चाहिँ लुगा चाहिँ केले धुने कुरा आइरहेको छ, ढाकमदले धुने कुरा आइरहेको छ। है, एकदमै ढाकमदले धुने, एकदमै दुधले एकदमै दाँत सेतो उन्ज्याल दुध पिउने है त्यो अवस्था, त्यसले चाहिँ के देखाइरहेको छ भन्दाखेरि जब त्यो हजार वर्षको राज्य स्थापित हुन्छ, यहुदालाई दिएको यो भविष्यवाणी त्यति बेला पूर्ण रूपले पुरा हुन्छ। है, यहुदालाई दिएको त्यो भविष्यवाणी पुरा हुँदाखेरि बाइबलमा हामी दुई तिन ठाउँ पढ्न सक्छौँ त्यो हजार वर्षको राज्यमा भएको, त्यो प्रभुले स्थापित गर्नु नि यो संसारमा जुन एउटा राज्य छ, त्यो राज्यमा जुन प्रशस्ति हुनेवाला छ, त्यो प्रशस्तिको वर्णन बाइबलमा हामी धेरै ठाउँ पढ्न सक्छौँ। तर म एक दुईवटा जग्गा चाहिँ तपाईँहरूलाई पढेर सुनाइदिन्छु। है, आमोसको पुस्तकमा यदि हामी आयौँ भने यसरी पढ्न सक्छौँ, आमोसको पुस्तक 9:13 यसो प्रकारले लेखिएको हामी पढ्न सक्छौँ। परमप्रभु भन्नुहुन्छ, दिनहरू आउँदैछ जब हलो जोत्नेले कटनी गर्नलाई गर्नेलाई भेट्नेछ र अङ्गुरहरू कुल्चिनेले बिउ छर्नेलाई भेट्नेछ, अनि पहाडहरूले नयाँ दाखमध्य चुहाउनेछन् र सबै डाँडाहरू पग्लनेछन्। के कुरा गर्दैछ भन्दाखेरि यस्तो प्रशस्ति हुनेछ है, त्यो प्रशस्ति चाहिँ सालभरि खेती हुनेछ भन्नु खोजेको नि है। यहाँ के भन्दैछ भने जोत्नेले कटनी गर्नेलाई भेट्नेछ भनेको चाहिँ एउटाले कटनी गर्दा गर्दै अर्कोले जोतिरहेको छ, भनेपछि अहिले चाहिँ कटनी गर्ने बित्तिकै जोताइ हुँदैन, कटनी गरेपछि जमिनलाई विश्राम दिइन्छ। विश्राम दिएपछि, किनभने कन्टिन्यू खेती गर्यो भने जमिनले आफ्नो फर्टिलिटी लुज गर्छ है, जमिनले आफ्नो मलिलोपनालाई हराउँछ। तर यहाँ त यस्तो त्यति बेला त कस्तो प्रकारको अवस्था हुनेछ अरे, एकदमै कटनी गर्ने मान्छेले कसलाई भेट्नेछ अरे, जोत्नेलाई भेट्नेछ। भनेपछि त्यति बेला खेती यस्तो प्रकारले हुनेछ, एबन्डेन्स अथवा प्रशस्तिको वर्णन, र डाँडाहरूबाट त दाखमध्य चुहुन्छ भन्ने कुरा, जसरी डाँडाहरूबाट पानी बगेको कुरा गरेको नि यच्चे काजमा, डाँडाबाट जसरी पानी निस्किन्छ, जसरी झरना निस्किन्छ, जसरी धारा निस्किन्छ, त्यसरी त के चुहुन्छ अरे त्यति बेला दाखमध्य चुहुन्छ भन्नुको मतलब चाहिँ प्रशस्ति भन्ने कुरा देखाएको है। अर्को ठाउँ फेरि हामी पढ्न सक्छौँ, योलको पुस्तक 3:3 यस्तो प्रकारले लेखिएको हामी पढ्न सक्छौँ। योलको पुस्तक 3:18 है परमेश्वरको वचनमा यसरी लेखिएको छ, अनि त्यस दिनमा यस्तो हुनेछ, पहाडहरूले नयाँ दाखमध्य चुहाउनेछन् र डाँडाहरूमा दुध बहनेछ र यहुदाका सबै नदी नालाहरूमा पानी बहनेछ, अनि परमप्रभुको भवनबाट एउटा धारा निस्कन्छ जसले सितिमको बेसी सिच्नेछ। है, यहुदालाई दिएको यो भविष्यवाणी है, यहुदाले आफ्नो गदा र आफ्नो गदाको बछेडा दाखको रुखमा बाँध्नेछ भन्ने कुरा है, उसले आफ्नो वस्त्रहरू दाखमदमा धुनेछ भन्ने कुरा, उसको आँखा दाखमदले कालो र उसको दाँत दुधले सेतो भन्ने कुरा चाहिँ कम्प्लिटली चाहिँ कहिले फुलफिल हुने रहेछ भन्दाखेरि है, त्यो हजार वर्षको राज्यमा जब प्रशस्ति सबैतिर छानेछ है, त्यति बेला घटी भन्ने कुरा हुने छैन, कमी भन्ने कुरा हुने छैन। भविष्यमा जब हामी राज्यको विषयमा अध्ययन गर्नेछौँ त्यति बेला अझै डिटेलमा हेर्न छ यो कुरालाई। तर यो यहुदालाई दिएको भविष्यवाणी चाहिँ
है हामीले हेर्यौँ तिनवटा भागमा पुरा हुनेछ। पहिलो कुरा चाहिँ यहुदाको गोत्रले जुन जमिन पाए त्यो जमिनमा उनीहरूले है कनानमा उनीहरूले धेरै दाखको खेतीहरू गर्न सके, धेरै त्यहाँ खेतीबारी उनीहरूले गर्न सके, उनीहरूले एकदमै गाईको पालन पोषण अरू अन्नको खेतीपातीहरू गर्न सके, एउटा फर्टाइल जग्गा भेटे उनीहरूले है मलिलो जग्गा उनीहरूले भेटे भन्ने कुरा हामी देख्छौँ भने, दोस्रो कुरा यो दाखमा लुगा धुनेले के कुरालाई देखाउँदो रहेछ भन्दाखेरि प्रभुसु जब महिमामा आउनुहुन्छ त्यति बेला उहाँले जाति जातिहरू जो यरुसलेमको विरोधमा भेला भएका छन् उनीहरू उहाँले नष्ट गर्नुहुँदाखेरि है एउटा एकदमै दाखमदको एउटा कोलमा काम गर्ने मान्छेको लुगामा दाखको रस लागेको जस्तै उहाँको लुगामा खुन लागेको कुरा है हामीले यसया 63 अध्याय र प्रकाशित वाक्य 19 अध्यायमा हामीले पढ्यौँ। र तेस्रो कुरा चाहिँ है यो दाखमदमा लुगा धुनेले चाहिँ के कुरालाई देखाउँछ भन्दा भविष्यमा त्यो 1000 वर्षको राज्यमा हुने प्रशस्तिलाई देखाउँछ जहाँ चाहिँ यहुदालाई दिएको सम्पूर्ण भविष्यवाणी अघिदेखिको है सिलो नआउन्जेल राजदण्ड हट्ने छैन भन्नेदेखि लिएर अहिलेसम्मको भविष्यवाणी चाहिँ प्रभु यीशु ख्रीष्टमा पुरा हुन्छ जसले एकदमै त्यो 1000 वर्षको राज्य पृथ्वीमा स्थापित गर्नुहुन्छ। है यो कुरा है यहुदालाई दिएको भविष्यवाणी चाहिँ त्यसरी ख्रीष्टमा पुरा हुन्छ। र अघि हामीले हेर्दै थियौँ कसरी सिलो आउँदाखेरि है जब राजदण्ड हट्यो पहिलोपल्ट त्यति बेला उनीहरूले सिलोलाई चुन्न सकेनन् त्यसले गर्दाखेरि एकदमै इजरायललाई केही समयको निम्ति अन्धा पारियो र अहिले हाम्रो समय छ है अन्य जातिहरूको समयमा उहाँले यसरी अन्य जातिहरूबाट चुनावमा आएकाहरूलाई उहाँले मण्डलीमा ल्याइरहनु भएको छ। एक दिन आइरहेको छ मण्डली कम्प्लिट हुनेवाला छ है मण्डली उठाइनेवाला छ। त्यसपछि फेरि परमेश्वरले इजरायलसँग डिल गर्न थाल्नुहुन्छ। उहाँको फेरि इजरायलसँग व्यवहार उहाँको सुरु हुन्छ र एक दिन आइरहेको छ जब उहाँ प्रभु यीशु ख्रीष्ट महिमामा देखा पर्नुहुन्छ। त्यही इजरायल जसको आँखामा अन्धापना आएको थियो त्यो अन्धापना हट्ने छ र उनीहरूले महिमाको ख्रीष्टलाई देखेर उनीहरूले त्यति बेला विश्वास गर्नेछन्। त्यति बेला उनीहरूले सिलोलाई चिन्नेछन्। चिनेपछि उनीहरूको एकदमै त्यति बेला उनीहरूले पश्चाताप गरेर विलाप गरेको कुरा हामीले जकरियामा पढ्यौँ। इजरायलको उद्धारको विषयमा हामीले रोमी 11:26 पढ्यौँ। र त्यो सबै कुरा भइसकेपछि के हुने रहेछ त्यति बेला उहाँले एउटा राज्य संसारमा स्थापित गर्नुहुनेछ र त्यो राज्यमा चाहिँ प्रिय हो तपाईँ र हामी प्रभु यीशु ख्रीष्टसँग राज्य गर्नेवाला छौँ। है यो सम्पूर्ण यो विषयमा हामी भविष्यमा पनि अध्ययन गर्नेवाला छौँ। आज चाहिँ म यो भविष्यवाणीको अध्ययनलाई र यहुदाको भविष्यवाणीलाई यतिमै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।